नमस्कार मेरो प्यारे महोदय जय श्री राधे राधे यस्ता बानीले मानिस सधैँ गरिबै रहन्छ यस्तो आनी बानी भएको मान्छे कहिले पनि धनी बन्न सक्दैन कस्ता कस्ता बानीले हामीलाई निर्धन बनाउँछ त गरिब बनाउँछ त आचार्य चाणक्यले आफ्नो नीति पुस्तक चाणक्य नीतिमा बताउनु भएको सन्दर्भ आज म तपाईँलाई बताउँदैछु कि कस्तो आनी बानीले जीवनभर मान्छेलाई गरिब बनाउँछ त निर्धन बनाउँछ त भन्ने विषयमा बताउँछ है मान्छे कसैको पनि इच्छा हुँदैन कि गरिब भएर बाँच्नु परोस् न तपाईँको चाहना हुन्छ न मेरो चाहना हुन्छ हाम्रा आवश्यकताहरू परिपूर्ति हुनुपर्छ भन्ने हाम्रो कोसिसहरू हमेसा हुन्छ तर चाहना गरेर मात्रै पनि त भएन नि इच्छा गरेर मात्रै पनि त भएन नि गरिब बनेर बाँच्नु त को चाहन्छ र तर गरिबी र निर्धन बन्नुको पछाडिको कारण हामीले खोतल्न खोज्दैनौँ होइन बस हामी त के गरिरहेका हुन्छौँ है कसरी हुन्छ आफ्नो गरिबीबाट बाहिर रहने भनेर हामी हाम्रो कामलाई चाहिँ पैसा कमाउने बाटो चाहिँ खोजिरहेका हुन्छौँ तर हामीभित्रका केही आनी बानीहरू जस कारणले गर्दा हामीमा गरिबीले थिचिरहेको हुन्छ हामीलाई त्यो कुरा खोतल्न कोसिस गर्थेनौँ त्यसैले म खोतल्छु आज नम्बर एक पहिलो नम्बरमा आचार्य चाणक्यले आफ्नो नीति पुस्तक चाणक्य नीतिमा के बताउनु भएको छ भने जति नै ठुलो समस्या भए पनि कुनै पनि मुनि कुनै पनि वृक्ष मुनि पिसाब नगर्नुहोस् यो अति नै सबैभन्दा खराब र अलक्षिण स्वभाव भन्ने भनिएको छ किनकि यसो गर्नाले तपाईँको घरमा गरिबी निश्चित रूपमा रहन्छ भनेको छ जसले रुखको वृक्षको फेदमा पिसाब गर्छ त्यो व्यक्ति जीवनभर गरिब रहन्छ भनेको छ किनकि हरेक वृक्षमा देवी देवताको वास हुने गर्छ त्यसैले यस्तो गल्ती बिर्सेर पनि नगर्नुला रुखको जरामा रुखको फेदमा पिसाब नगर्नुहोस् यदि तपाईँलाई धेरै नै समस्या पऱ्यो भने कुनै सफा खाल्डो खुल्टो कुनै त्यस्तो ठाउँको सहारा लिनुहोस् तर रुखको सहारा नलिनुहोस् नूश। शास्त्रअनुसार यो गलत मानेको छ आचार्य चाणक्यले आफ्नो नीति पुस्तकमा यो गलत त कार्य बुझ्नुभयो कि भएन मेरो प्यारे हुँदै भनेर व्याख्या गर्नुभएको छ त्यस कारण अब यसो जङ्गलको बाटो हुन त अहिले त वन जङ्गलहरूको विनाश हुँदै गइरहेको छ बढ्दो सहरीकरण त्यो कारणले गर्दा ठुला ठुला रुख वृक्षहरू पनि त कम देख्न थालिसक्यो वृक्ष रोप्ने रुख लगाउने भन्ने त मान्छेहरूमा छँदै छैन अहिले त्यही पनि यसो बाटो पऱ्यो जङ्गल पऱ्यो भने मान्छे रुखको जा फेनमा पिसा फेरिदिने भन्ने हुन्छ यो शास्त्रगत रूपमा गलत कार्य भनेको छ अर्को कुरा घरमा भाँचिएको होइन भनेको दाँत फुसिएको काइयो हुन्छ नि बिचबिचमा काइयोको दाँतीहरू झरेको दाँती भनौँ न यो दाँती फुस्किएको काइयो पनि घरमा राख्न हुँदैन यदि तपाईँले झुक्किएर पनि यस्तो ठाउँ ठाउँबाट भाँचिएको कायुले कपाल कोर्ने गर्नुभएको छ भने यो पनि गलत गलत कार्य यो पनि अशुभ कार्य भनेको छ दाँत झरेको दाँत भाँचिएको कायुको प्रयोग गर्नुलाई पनि अशुभता किन हुन्छ यस्तो घरमा राहु केतुको प्रवेश हुन्छ राहु केतुको कारणले तपाईँको घरमा गरिबी वितरण छ निर्धन बनाइराख्छ घरलाई घरका सदस्यलाई निर्धन बनाइराख्छ त्यस कारण दाँत झरेको काहीँ पनि प्रयोग नगरौस् जतिसक्दो चाँडो यस्तो काहीँ हो घरबाट हटाइदिनुहोस् घरभित्र कहिल्यै पनि फोहोर जम्मा पारेर नराख्नु जसले घरभित्र फोहोर जम्मा गरेर राख्छ यो पनि अशुभ कार्य त्योमा पनि दरिद्र निर्धन बनाउने कार्य मानिन्छ घरलाई सफा सुग्घर राख्ने बिहान उठ्यो राति ओढ्ने बेलामा ओछ्याउने जुन हामीले राति ओढेको वस्त्र हुन्छ नि ओछ्यान पनि नमिलाइकन हामी अफिस जान्छौँ हामी आफ्नो काम धन्दा व्यापार व्यवसायमा आफ्नो ओछ्यान नमिलाइकन अस्रल परेको ओछ्यान छोडेर हामी दिनभर काममा जान्छौँ तपाईँलाई कसरी कसरी लाभ मिल्छ यो काम नगर्नुहोस् जहिले पनि साजु सज्जामा ध्यान दिनुहोस् यो बहुत महत्त्वपूर्ण कुरा हो तपाईँ सुखको कारण पनि तपाईँसँग जे छ त्यसलाई सजाएर बस्न जा जान्नुहोस् के हामी चाहिँ कस्तो अल्छी भयौँ भने हामी बेफुर्सदी भयौँ बाहनाका अल्छी बढी छ आजको मान्छे अल्छी पनि बढी छ त्यसैले यस्तो कार्य पनि नगर्नुहोस् साझु सज्जामा ध्यान दिनुहोस् फोहोरको व्यवस्थापनमा ध्यान दिनुहोस् बुझ्नुभयो कि भएन मेरो ब्यारेमा हुँदैन ध्यान दिनुहोस् बहुत महत्त्वपूर्ण कुरा गरेको छु यो अत्यन्तै सरल तर महत्त्वपूर्ण कुराहरू आचार्य चाणक्यले के भनेका छन् भने जुन हामी रोटी खान्छौँ नि रोटी बिहान भात बेलुका रोटी खाने चलन हुन्थ्यो प्रायः नेपाली समाजमा अहिले चाहिँ अब यो चलन हराउँदै गइरहेको छ होइन जति बेला मन लाग्यो हामी जे पनि खाइरहेको हुन्छौँ रोटी सेवन गर्दा रोटी खाँदाखेरि मुखले यसरी च्यात्ने भात खाँदा डल्लो पारेर खाने होइन रोटी खाँदाखेरि मुखले नै च्यात्ने योलाई पनि अशुभ कार्य भनेको छ यो, यो अन्नदेवको अपमान भनेको छ एक्काइसौँ शताब्दीमा यस्ता कुरा गर्ने भन्नु होला फेरि मान्ने नमान्ने तपाईँको कुरा भयो यो शास्त्रमा वर्णन गरिएको चाणक्य नीतिले आफ्नो चा आचार्य चाणक्यले आफ्नो नीति पुस्तक चाणक्य नीतिमा यो सन्दर्भ बताउनु भएको छ तपाईँ कहाँ व्याख्या गरेको छ भन्नु हुन्छ भने तपाईँले त्यो हेर्न सक्नुहुन्छ अन्नदेवको अपमान मानिन्छ अन्नको इज्जत गर्न जान्नुहोस् अन्नको अभावमा दैनिक दुई गास भोजनको अभावमा लाखौँ मान्छेहरूको प्राण गइरहेको छ तपाईँले अन्नलाई ख्यालख्याली साथ ठान्नुहुन्छ यो अपमान नगर्नुहोस् जुन व्यक्तिले अन्नको अपमान गर्छ त्यस्तो व्यक्ति निर्धन रहन्छ दुई छाक पेट पाल्नमै तडपिनुपर्छ आजीवन भनेर भनेको छ त्यसकारण अन्नको सम्मान गर्न सिक्नुहोस् अन्नलाई भगवान् सम्झिनुहोस् अन्नलाई अन्नदेव सम्झिनुहोस् भोजन ग्रहण गर्नुभन्दा अगाडि अन्नदेवको स्मरण गर्नुहोस् जसले यो अन्न उब्जायो उसलाई धन्यवाद दिनुहोस् अर्को कुरा चाणक्य नीतिमा के पनि भनेको छ भने कहिले पनि ले नङ टोक्ने यसरी यो काम पनि गर्न हुँदैन यसले पनि मान्छेलाई निर्धन बनाउँछ साथसाथै स्वास्थ्यमा पनि यसले ठुलो असर पर्न जान्छ किनकि अब यसलाई वैज्ञानिक हिसाबले हेर्ने हो भने पनि नङभित्र फोहोर हुन्छ अनि हामीले नङ टोक्यौँ भने नङभित्रको फोहोर सिधै मुखमा जान्छ पेटमा जान्छ र तपाईँ अस्वस्थ हुन सक्नुहुन्छ हेर्नुहोस् न हो कि होइन त्यसै गरी जो व्यक्ति बिहान अबेरसम्म सुत्छ त्यो व्यक्ति पनि कहिले धनी बन्न सक्दैन उसलाई जहिले पनि ऋण तिर्नेकै टेन्सनले जिन्दगी सकिन्छ बिहान सबैले उठ्ने बानी बसाल्नुहोस् यस्ता व्यक्तिका घरमा पनि माता लक्ष्मी आउँदै आउनुहुन्न तपाईँ सक्दो चाँडो उठ्ने बानी बसाल्नुहोस् बेलुका चाँडो सुत्नुहोस् न केटाकेटीले दिएनन् घर परिवारले दिएन वातावरणले दिएन भन्नुहोस् त्यो तपाईँले बनाउने कुरा हो तपाईँले त्यो माहौल क्रिएट गर्ने हो बेलुका चाँडो सुत्ने वातावरण क्रिएट गर्नुहोस् यी यस्ता कुराहरू हामीले दैनिक परिवर्तन गर्ने कुराहरू हुन् कि त्यसैले बिहान चाँडो उठेर मूल ढोका खोल्ने गर्नुहोस् बिहान उठ्ने मूल ढोका खोल्न जाने विशेष गरी घरकी महिलाले आफूले मूल ढोका खोल्ने बानी बसाल्नुहोस् जसले घरमा गरिबी हटाउन मद्दत गर्छ लक्ष्मी आगमन हुन्छ त्यस्तो घरमा तपाईँले मैले कमाइरहेको छु मलाई केही जरुरी छैन भनेर घमण्ड नगर्नुहोस् त्यो घमण्ड बस छेडभरको हो हो अर्को कुरा चाणक्य नीतिमा के पनि भनेको छ भने घरमा कहिले पनि जुत्ता चप्पल उल्टो नराख्नुहोस् भुलेर पनि घरमा जुत्ता चप्पललाई उल्टो नबनाउनुहोस् यसलाई अर्को कुरा जुत्ता चप्पललाई अव्यवस्थित जहिले पनि जुत्ता चप्पललाई जोडेर राख्ने बानी बसाल्नुहोस् जुत्ता चप्पल उल्टो राख्ने जुत्ता चप्पल अव्यवस्थित हुनु भनेको अपशकुल मानिन्छ बुझ्नुहोस् यसले पनि निर्धनताको सङ्केत गर्छ जति सक्दो चाँडो तपाईँले यी स्वभावलाई यी बानीलाई बदल्नुमै भलो छ मेरो प्यारे महोदय है र जुत्ता चप्पललाई पनि हर हमेसा जहिले पनि सफा राख्नुहोस् है तपाईँ यदि चाँडो अथवा तपाईँ आफ्नो जीवनमा दुःख दूर होस् भन्ने चाहनुहुन्छ तपाईँ आफ्नो निर्धनताबाट मुक्त जीवन बाँच्न चाहनुहुन्छ भने घरमा पैसाको कमी नहोस् भन्ने चाहनुहुन्छ सोच्नुहुन्छ भने तपाईँले आफ्नो काम त गर्नुहोस् आफ्नो कर्ममा तल्लीन त रहनु पर्यो नै र यी कर्ममा पनि ध्यान दिनुहोस् मैले काम गरेँ मेहनत गरेँ भने म धनी भइहाल्छु भन्ने कुरा पनि होइन तपाईँले यी कुराहरूलाई पनि ध्यान दिनुहोस् र यी काम सँगसँगै आफ्नो कर्ममा पनि तल्लीन रहनु पर्ने यी यस्ता वानले तपाईँलाई गरिबीति रूपमा खेल्छ निधनतातर्फलाई खेल्छ दरिद्रतातर्फलाई खेल्छ यस कारणले तपाईँ यदि सुख र आनन्दको बाटो अपनाउन चाहनुहुन्छ भने चा यी कार्यलाई सकारात्मक रूपमा लिनुहोस् है त मेरो कार्यमा हुँदै विद्युसक आचार्य चाणक्यले आफ्नो नीति पुस्तक चाणक्य नीतिमा बताउनु भएको सन्दर्भ तपाईँलाई कस्तो लाग्यो आफ्ना कुराहरू कमेन्टमा जनाउनु होला तर कृपया भाषा सभ्य प्रयोग गरिदिनु होला अहिले बिदा चाहन्छु जय होस्